ल अगाडि बढौँ है। अब यसको प्रब्लम 19 भएपछि सायद सकियो होला, 20 सम्म रहेछ। अब यसमा केही ट्राई गर्ने, अब त्यस्तो भयो भने फेरि सोध्दा हुन्छ। म यो फाइल आज मेल पनि गरिदिनु क्लासपछि। अब यसो गरौँ, अब हामीले अर्को कन्सेप्ट हेरौँ। सुरु गरौँ है त ल। टेस्टिङ अफ हाइपोथेसिस फर स्मल स्याम्पल। अब अहिलेसम्म यो दुईटा एक्सर्साइजमा हामीले जुन एक्सर्साइज 4A र 4B मा हामीले जुन पढ्यौँ नि, त्यो भनेको के भन्दाखेरि लार्ज स्याम्पलको केसमा हामीले सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन भनेर टेस्ट गऱ्यौँ, वेदर इट इज फर मिन अर इट इज फर प्रपोर्सन। र त्यसमा पनि मिनको केसमा दुईटा केसेसहरू अनि प्रपोर्सनमा दुईटा केसेसहरू हामीले पढ्यौँ लार्ज स्याम्पलको केसमा। अब नर्मली लार्ज स्याम्पल भनेको के हो? हाउ डु वी डिफाइन? इफ द स्याम्पल साइज इज ग्रेटर देन अर इक्वल टु 30 देन वी कल इट लार्ज स्याम्पल हैन। र लार्ज स्याम्पलको केसमा नर्मली हामीले जेड स्ट्याटिस्टिक युज गर्छौँ भनेर हामीले पढेको। Now today we are going to discuss about hypothesis testing for small sample. Okay, before going to that, let us review something that we studied in our previous discussion. So we know that Z-test is applied for the larger sample when the sample size is greater than or equal to 30. And we also noted in our previous discussion, पहिलाको डिस्कसनमा हामीले के पनि नोट गर्यौं भन्दाखेरि Z-test can be applied for even small sample size also. Small sample size को लागि पनि Z-test apply गर्न सकिन्छ. What is the condition? The condition is that if the population standard deviation is known. यो तीनटा कुरा मैले पहिला पनि भनिसकेको छु. Z-test is normally applied for larger sample. Sample size is greater than or equal to 30. And Z-test can be applied for small sample size also. But the condition is that we should know the population standard deviation. Your population standard deviation हामीलाई थाहा हुनुपर्छ. यदि small sample size हो भने Z-test apply गर्नको लागि. अब यो दुईटै कुरा भएन. Sample size is not large and the standard deviation is not known. Then in that case, we are going to use t-test rather than Z-test. त्यस्तो बेलामा हामीले यसलाई स्टुडेन्ट्स टी टेस्ट भन्ने गरिन्छ, टी डिस्ट्रिब्युसन भन्ने गरिन्छ. त्यो टी स्ट्याटिस्टिक हामीले युज गर्छौँ यदि स्मल स्याम्पल साइज हो भने र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन छैन भने. यो कन्डिसन ख्याल गर्नु है जहिले पनि. कहिलेकाहीँ क्वेसनहरू हेर्दाखेरि टी टेस्ट र जेड टेस्टको क्वेसन एउटै जस्तो देखिन्छ, एउटै हुन्छ पनि क्वेसनको ल्याङ्ग्वेज. त्यसलाई हामीले कसरी डिफ्रेन्सिएट गर्ने भन्दाखेरि टी टेस्ट युज गर्ने कि जेड टेस्ट युज गर्ने भन्ने कुरा. T-test is applied for small sample size when the population standard deviation is not known. यति कुरा ख्याल गर्ने. Small sample size जहाँ population standard deviation हामीलाई थाहा छैन भनेको हामीले sample standard deviation युज गर्नुपर्ने हुन्छ हैन. त्यस्तो बेलामा the small sample size for small sample size and unknown standard population standard deviation, we use the t statistic rather than z statistic. So this is only the point that we have to differentiate between t test and z test. यही point को आधारमा हामीले t test र z test को बीचमा भिन्नता छुट्याउँछौँ. यही एउटा मात्र point हो. Sample size small हुनु पर्यो र population standard deviation unknown हुनु पर्यो है. अब टी टेस्टको सर्टेन एजम्पसनहरु छ. यो चारवटा एजम्पसन हामीले ख्याल गर्नुपर्ने हुन्छ. स्याम्पल साइज शुड बी लेस देन 30 फर्स्ट अफ अल. यो स्मल स्याम्पल हो हैन. एन्ड द स्याम्पल्स आर इन्डिपेन्डेन्ट. स्याम्पल्स आर इन्डिपेन्डेन्ट भनेको दे आर ड्रन बाय द प्रोसेस अफ र्यान्डम स्याम्पलिङ टेक्निक हैन. उनीहरु र्यान्डम स्याम्पलिङ टेक्निकबाट ड्र गरिएको हुन्छ.
अनि स्याम्पल जहिले पनि हामीले एउटा नर्मल पपुलेसनबाट ड्र गर्छौँ. द पपुलेसन इज नर्मली डिस्ट्रिब्युटेड and we draw the sample from the normal population randomly. You अर्को assumption भयो. And final assumption is that we do not know the population standard deviation. Population standard deviation हामीलाई थाहा हुँदैन भनेको अर्थ we simply call it that population size is unobserved, and because of that reason we cannot calculate the population standard deviation. So when we cannot calculate the population standard deviation, then we use sample standard deviation as an unbiased estimate of the population standard deviation. जब हामीले population standard deviation calculate गर्न सक्दैनौँ त्यस्तो बेलामा sample standard deviation लाई population standard deviation को एउटा unbiased estimate को रूपमा हामीले युज गर्छौँ t statistic मा जहिले पनि. त यो चारवटा कुराहरू हामीले ध्यान दिनुपर्ने हो. यो चारवटा कुरामा पनि यो माथिको फर्स्ट र लास्ट दुईटा कुरा चाहिँ इसेन्शियल छ किनकि यो बीचको दुईटा एजम्पसन त जेड स्ट्याटिस्टिकमा पनि युज हुन्छ किनभने जेड स्ट्याटिस्टिक भनेको नर्मल डिस्ट्रिब्युसन हो हैन. So we are dealing with normal population. Population size is normally unknown, and we draw the sample from the population randomly by using the random sampling technique. And since the population size is unknown, we cannot observe the population standard deviation. Our sample size is less than 30, and population standard deviation is not known. And due to these reasons, we are going to apply t-test. Okay. अब यहाँनिर एउटा कुरा के हुन्छ भन्दाखेरि जेड टेस्टमा पनि हामीले क्रिटिकल भ्यालु लोकेट गर्नुपर्ने हुन्छ. जेड टेस्ट युज गर्दाखेरि जस्तै हामीले पढ्यौँ, we calculate the Z statistic by using the formula. Then after we locate the tabulated value of Z statistic, then we compare tabulated value against the calculated value and take the decision and make the conclusion. यो कुरा हामीले गर्यौँ हैन. अब त्यस्तै गरी टी स्ट्याटिस्टिकमा पनि नर्मली टी को अलगै डिस्ट्रिब्युसन टेबल दिएको हुन्छ. त्यसकारणले हामीले त्यो टी डिस्ट्रिब्युसनको क्रिटिकल भ्यालु भनेको के हो? टेबुलेटेड भ्यालु. त्यो टेबुलेटेड भ्यालु चाहिँ फाइन्ड आउट गर्नको लागि हामीले के गर्नुपर्छ? फर्स्ट अफ अल वी हेभ टु आइडेन्टिफाई द लेभल अफ सिग्निफिकेन्स. सो एट वाट लेभल अफ सिग्निफिकेन्स यु आर गोइङ टु वर्क? 1%, 5%, 10% हैन? कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्समा हामीले काम गर्ने हो? पहिला हामीले त्यो डिटरमाइन गर्नु पर्यो. Or we have to identify or determine the level of significance. And if the level of significance is not given, then normally we assume it is 5%. Level of significance दिएन भने हामीले त्यस्तो बेलामा त्यसलाई 5% नर्मली मान्ने गरिन्छ. मैले पहिला पनि भने सोशल साइन्स रिसर्चेसहरुमा 5% लेभल अफ सिग्निफिकेन्समा बसेर हाइपोथेसिस टेस्टिङ गर्ने प्रचलन छ. यो एउटा वेल इस्टाब्लिश्ड के रे फ्याक्ट भइसक्यो के प्र्याक्टिस भइसक्यो. अब यहाँ एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ है. आफ्टर आइडेन्टिफाइङ द लेभल अफ सिग्निफिकेन्स, नाउ यु हेभ टु अगेन स्पेसिफाई द डिग्री अफ फ्रिडम. अब यो डिग्री अफ फ्रिडम भनेको के हो? यसको कन्सेप्ट मैले अलिकति क्लियर गर्नुपर्ने हुन्छ. यो पहिला पनि सायद भनियो कि भनिएन हैन, क्लियर गर्नुपर्ने हुन्छ. डिग्री अफ फ्रिडम भनेको टी स्ट्याटिस्टिकमा नर्मली स्याम्पल साइज माइनस 1 भनेर गर्ने गरिन्छ. जस्तै इक्जाम्पलको लागि यदि स्याम्पल साइज हाम्रो 20 छ भने 20 वटा कुनै इलिमेन्टको हामीले स्याम्पल लिएको छौँ भने हाम्रो डिग्री अफ फ्रिडम भनेको सुस्मिता भट्टराई के भयो? सर झुकेर ट्याप भएको. ए ल ल. डिग्री अफ फ्रिडम जस्तै स्याम्पल साइज 20 छ भने डिग्री अफ फ्रिडम भनेको हाम्रो n - 1 भनेको 20 - 1 इट इज 19 भन्ने हुन्छ. अब यहाँनिर हामीले डिग्री अफ फ्रिडम किन युज गर्छौँ? अब यो त्यति धेरै अहिले जानिराख्नुपर्ने जरुरी त छैन, तर भोलि गएर रिसर्च गर्दाखेरि थेसिस गर्दाखेरि यसको कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. मैले अघि नै भने कि टी डिस्ट्रिब्युसन भनेको स्मल स्याम्पल साइजको केसमा युज गरिन्छ. स्मल स्याम्पल साइज हामीले किन युज गर्छौँ भन्दाखेरि नर्मली पपुलेसनको साइज अननोन हुन्छ हैन. पपुलेसनको साइज अननोन भएको हुनाले हामीले त्यसबाट स्याम्पल ड्र गर्दाखेरि विभिन्न भेराइटी अफ स्याम्पल हामीले ड्र गर्न सक्छौँ. विभिन्न एउटै साइजको पनि धेरै स्याम्पलहरू ड्र गर्न सक्छौँ. मैले यो प्रोबेबिलिटी हामीले पढ्दाखेरि पनि हामीले भनेको थियौँ, स्याम्पलिङ टेक्निक पढ्दाखेरि हैन. एउटै पपुलेसनबाट पनि एउटै साइजको धेरै स्याम्पलहरू ड्र गर्न सक्छौँ. तर त्यो स्याम्पलहरूमा हामीले
काम गर्दाखेरि त्यो धेरै स्याम्पलहरू मध्ये कुनै एउटा स्याम्पल लिन्छौँ हैन, कुनै एउटा स्याम्पल लिन्छौँ। अब त्यो स्याम्पलको सिलेक्सन गर्दाखेरि हामीलाई 100% फ्रिडम हुँदैन, हाम्रो चाहिँ 1 डिग्री अफ फ्रिडम चाहिँ लुज हुन्छ। जस्तै इक्जाम्पलको लागि मैले यसलाई एउटा इक्जाम्पलबाट क्लियर गरौँ। फेरि अब अलिकति ब्याकग्राउन्डतिर जानु पर्यो कि धेरै छ ब्याकग्राउन्डतिर है। जस्तै इक्जाम्पलको लागि एउटा कुनै वर्ड फाइल लिन्छु है। मैले अस्ति नै भनेको थिएँ जस्तै कि एउटा कुनै पपुलेसनमा मानौ ए बी सी डी भन्ने 4वटा इलिमेन्ट छ। ओके, देयर आर 4 इलिमेन्ट इन अ पपुलेसन। अब हामीले दुई दुईवटाको स्याम्पल बनाउने हो भने दुई-दुईवटाको स्याम्पल बनाउने हो भने एउटा एबी भन्ने एउटा स्याम्पल हुनसक्छ, अर्को एसी भन्ने अर्को स्याम्पल हुनसक्छ, अर्को एडी भन्ने अर्को स्याम्पल हुनसक्छ होइन। त्यस्तै गरी गएर अर्को बिसी भन्ने अर्को स्याम्पल हुनसक्छ, अर्को बिडी भन्ने अर्को स्याम्पल हुनसक्छ होइन। त्यस्तै गरी अर्को सिडी भन्ने अर्को स्याम्पल हुनसक्छ। हेरौँ त कतिवटा स्याम्पल हामीले पायौँ यहाँनिर 1 2 विदाउट रिप्लेसमेन्ट गर्दाखेरि। रिप्लेसमेन्ट सहित गऱ्यो भने त धेरै पाइन्छ। 1 2 3 4 5 6। So in total we can draw 6 sample from the population of 4 elements. 4वटा इलिमेन्ट भएको पपुलेसनबाट हामीले टोटल 6वटा स्याम्पल ड्र गर्न सक्छौँ। तर हामीले ड्र गर्दाखेरि यो 6वटै स्याम्पलमा वर्क गर्दैनौँ कि, हामीले वर्कआउट गर्ने भनेको कुनै एउटा स्याम्पलमा वर्कआउट गर्ने, ठिक छ नि। अब यो 6वटा स्याम्पल मध्ये कुन स्याम्पल लिने भनेर यदि हामीले स्याम्पल सिलेक्सनमा हाम्रो फ्रिडमलाई यदि हेर्ने हो भने स्याम्पल कतिवटा छ, 6वटा छ। तर हाम्रो फ्रिडम भनेको 5 पटकसम्म मात्रै हामीले फ्रिडम पाउँछौँ सिलेक्सन गर्नलाई, ठिक छ नि। 5 पटकसम्म मात्रै हामीले फ्रिडम पाउँछौँ भनेको अर्थ 5 पटकसम्म 6वटा स्याम्पल मध्ये 5 पटकसम्म कुनै स्याम्पललाई हामीले फ्रीली सिलेक्सन गर्न सक्छौँ। त 5वटा स्याम्पल सिलेक्सन भइसकेपछि जुन 6औं स्याम्पल हुन्छ नि, त्यो 6औं स्याम्पल सिलेक्सन गर्नु पर्यो भने हामी फ्री हुँदैनौँ, वी लुज 1 डिग्री अफ फ्रिडम भनेको के। त्यही भएर यसमा चाहिँ यस्तो गरिन्छ। अझै यसलाई अझ एउटा अर्को कन्सेप्टबाट भनौँ। जस्तै कि मानौँ न, सपोज 4वटा नम्बरहरूको सम चाहिँ 100 हुनुपर्छ भनेर भन्यो। 4वटा है 4 नम्बर्सहरूको सम, 4वटा नम्बरहरूको सम चाहिँ 100 हुनुपर्छ भनेर भन्यो। 100 होइन 10 भनिदिउँ न सजिलोको लागि, 10 हुनुपर्छ भनेर भन्यो। अब हामीले यो 4वटा नम्बरहरूको सिलेक्सन गरेर त्यस्तो 4वटा नम्बरहरू सिलेक्सन गर्नु पर्यो जुन 4वटा नम्बरलाई जोड्दाखेरि के आओस्, त्यसको सम चाहिँ टोटल 10 आओस् होइन। भनेपछि 4वटा नम्बर सिलेक्सन गरिदियो। ल मानौ मैले पहिलो नम्बर 3 सिलेक्सन गरेँ होइन, प्लस पहिलो नम्बर 3 सिलेक्सन गरेँ, आई एम फ्री टु सिलेक्ट इट। दोस्रो नम्बर मैले 5 सिलेक्ट गरेँ, यसमा पनि म फ्री छु सिलेक्ट गर्न 5। अर्को नम्बर मैले 2 सिलेक्ट गरेँ होइन, ठिक छ नि। अर्को नम्बर मैले 2 सिलेक्ट गरेँ, वा भनौँ न 1 सिलेक्ट गरेँ अर्को नम्बर, यसमा पनि म फ्री छु 1 सिलेक्ट गर्न। अब फाइनल नम्बर कति सिलेक्ट हुनुपर्छ? फाइनल नम्बर सिलेक्ट गर्न त म फ्री छैन नि। टोटल सम मलाई 10 चाहियो। 10 चाहियो भने मैले 3टा नम्बर फ्रीले सिलेक्ट गरेँ। 4th नम्बर भनेको 10 सम हुनको लागि जति नम्बर चाहिन्छ त्यो नै हुनुपर्छ। जस्तै 5 3 8 + 1 9 भयो भने 4th नम्बर के हुनु पर्यो? 4th नम्बर 1 हुनै पर्छ। पुरो बुझ्यो नि। अझै यसलाई अर्को तरिकाले भनौँ, एउटा नम्बर मैले 2 सिलेक्ट गरेँ, एउटा नम्बर मैले 3 सिलेक्ट गरेँ होइन, अर्को नम्बर मैले 4 सिलेक्ट गरेँ। ल भएन, यो 2-3टा नम्बर सिलेक्सन गर्न म फ्री छु, 2 3 4। अब फाइनल नम्बर के हुनुपर्छ? 4th नम्बर चाहिँ 1 हुनै पर्छ। यहाँनिर 2 3 5 4 9 + 1 10 भनेपछि यहाँनिर मैले 4वटा नम्बरबाट सम टोटल 10 obtain गर्नको लागि आई क्यान सिलेक्ट 3 नम्बर्स फ्रीली एन्ड आई विल लुज 1 डिग्री अफ फ्रिडम। 1 डिग्री अफ फ्रिडम चाहिँ मैले लुज गर्छु यहाँनिर। यो कन्सेप्टबाट हामीले डिग्री अफ फ्रिडमको कन्सेप्ट चाहिँ युज गरेको हो। त्यस कारणले गर्दा अब यहाँनिर लेट्स कम टु आवर डिस्कसन है। त फर्स्ट अफ अल वी हेभ टु आइडेन्टिफाई द लेभल अफ सिग्निफिकेन्स।
Then after we identify the degree of freedom, in case of T statistic, T distribution, degree of freedom means n minus 1. Then after find the critical value using T distribution table in the row. अब हामीले T distribution table मा चाहिँ critical value निकाल्छौँ, tabulated value. Tabulated value निकाल्दाखेरि we make the reference of these two things. Number one, alpha. Number two, degree of freedom. यो दुईटा कुरालाई reference गरेर हामीले tabulated value चाहिँ locate गर्छौँ, हैन? जस्तै कि कति % लेभल अफ सिग्निफिकेन्समा कति डिग्री अफ फ्रिडममा टेबुलेटेड भ्यालु लोकेट गर्ने। जस्तै एउटा इक्जाम्पलको लागि मैले एउटा यो स्ट्याटिस्टिकल टेबल मसँग छ, यो टेबल पनि म मेल गर्दिनँ, यसमा भविष्यमा चाहिने सबै प्रकारको टेबलहरू पनि दिएको छ, त्यही भएर यो टेबल चाहिँ काम लाग्छ। यो क्युमुलेटिभ स्ट्यान्डर्डाइज नर्मल डिस्ट्रिब्युसन हो, यो हाम्रो जेड स्ट्याटिस्टिक हो। नर्मल डिस्ट्रिब्युसन भन्ने बित्तिकै यो हामीले हेरेको नर्मल र यो नर्मलमा फरक छ। यसमा चाहिँ होल एरियाको दिएको छ, 50% एरियाको होइन। यो टेबल हेऱ्यो भने होल एरियाको हेरिन्छ, त्यही भएर भ्यालु के छ 0.9999 छ नि, हैन, लेटेस्ट भ्यालु। अब यो छ टी डिस्ट्रिब्युसन क्रिटिकल भ्यालु अफ टी भनेर दिएको छ है। यसमा हेरौँ, यसमा जस्तै कि मैले टेबुलेटेड भ्यालु हेर्नु पर्यो भने फर्स्ट अफ अल मलाई लेभल अफ सिग्निफिकेन्स चाहिन्छ। यो लेभल अफ सिग्निफिकेन्स चाहिँ यसरी रोमा दिएको हुन्छ है। जस्तै यो 2 टेल हो कि 1 टेल हो। 2 टेल टेस्टमा 10% भनेको 1 टेल टेस्टमा 5% भन्ने बुझिन्छ। 2 टेल टेस्टमा 5% भनेको 1 टेल टेस्टमा 2.5% भन्ने बुझिन्छ है। अनि 2 टेल टेस्टमा 2% भनेको 1 टेल टेस्टमा 1% भन्ने बुझिन्छ। यो पहिला 2 टेल हो कि 1 टेल हो हामी कन्फर्म हुनु पर्यो, त्यसपछि लेभल अफ सिग्निफिकेन्स त्यसै अनुसार हेर्ने। अनि अर्को हामीले हेर्ने यो कलमलाई हो डिग्री अफ फ्रिडम। हाम्रो डिग्री अफ फ्रिडम चाहिँ कति हो त त्यो स्पेसिफाई गर्ने। जस्तै इक्जाम्पलको लागि भनौँ न, सपोज मैले 2 टेल टेस्ट गर्दैछु 10% लेभल अफ सिग्निफिकेन्समा भनेपछि मैले यो हेर्छु 10% लेभल अफ सिग्निफिकेन्समा 2 टेल टेस्ट। र मेरो डिग्री अफ फ्रिडम कति हो? मेरो डिग्री अफ फ्रिडम चाहिँ स्याम्पल साइजले डिटरमाइन गर्छ। मानौ मेरो स्याम्पल साइज यदि 25 हो भने वा 15 हो भने, मेरो स्याम्पल साइज 15 हो भने डिग्री अफ फ्रिडम कति? 15 माइनस 1 14 हैन। अब मैले यहाँ 2 टेल टेस्टको लागि 10% लेभल अफ सिग्निफिकेन्स एन्ड 14 डिग्री अफ फ्रिडममा भ्यालु के हुने भयो? यो हुने 1.761। दिस इज द क्रिटिकल भ्यालु। टेबुलेटेड भ्यालु भनेको यही हो, ठिक छ नि। अब यसरी हामीले लेभल अफ सिग्निफिकेन्स 1 टेल अर 2 टेल एन्ड द गिभन डिग्री अफ फ्रिडममा क्रिटिकल भ्यालु लोकेट गर्छौँ। अब यो क्रिटिकल भ्यालु लोकेट गरिसकेपछि यो क्रिटिकल भ्यालुलाई के गरिन्छ? क्यालकुलेटेड भ्यालुसित हामीले कम्पेयर गर्छौँ। जस्तै कि लेफ्ट टेल टेस्टमा हामीले 1 टेल अल्फाको लागि युज गर्छौँ हैन। लेफ्ट टेल टेस्टमा त्यो भ्यालु नेगेटिभ साइन हुन्छ, राइट टेल टेस्टमा त्यो भ्यालु पोजिटिभ साइन हुन्छ। र 2 टेल टेस्टमा के हुन्छ भन्दाखेरि अब लेफ्ट टेल भनेको 1 टेललाई भन्न खोज्यो, राइट टेल भनेको 1 टेललाई नै भन्न खोज्यो। यो 1 टेल भनेको लेफ्ट अर राइट टेल हो। फरक यति मात्र हो कि लेफ्ट टेल हो भने यो क्रिटिकल भ्यालु नेगेटिभ हुन्छ, यसलाई नेगेटिभमा लेखिन्छ। यदि राइट टेल हो भने यो क्रिटिकल भ्यालु पोजिटिभमा लेखिन्छ। किनकि नर्मल कर्वको यो मिन अफ द डिस्ट्रिब्युसनमा 0 हुन्छ भ्यालु, जेड स्ट्याटिस्टिकको भ्यालु। यसको लेफ्टतिरको भ्यालु जेड भ्यालु नेगेटिभ हुन्छ, राइटतिरको जेड भ्यालु पोजिटिभ हुन्छ। त्यस कारणले त्यही नर्मल पपुलेसनबाट नै स्याम्पल लिएको हुनाले यो टी डिस्ट्रिब्युसनमा पनि डिस्ट्रिब्युसनलाई हामीले नर्मल मान्छौँ है। नर्मल मानेर त्यसरी गर्ने हो। त्यही भएर पोजिटिभ र नेगेटिभ त्यसरी स्पेसिफाई गर्ने हो। अब यो पोजिटिभ र नेगेटिभको पछाडि हामी लागिरहन जरुरी छैन। हामीले नर्मली यदि नेगेटिभ क्यालकुलेटेड भ्यालु नेगेटिभ आयो भने त्यसलाई डिसिजन लेख्दाखेरि त्यसलाई पोजिटिभ बनाएर डिसिजन लेख्यो भने कन्फ्युजन भइन्न। पहिला जुन जेडमा गरेको थियो त्यस्तै गर्ने। अब यो भइसकेपछि अब आफ्टर दिस अब यो टेबल त्यही हो, अघि मैले जुन टेबल दिएँ त्यही टेबल हो। योभन्दा त्यहाँ दिएको टेबल चाहिँ अलि राम्रो छ, क्लियर छ, त्यही भएर त्यही युज गरौँ है। अब म स्लाइड पनि मेल गरिदिँदा। अनि अर्को हामीले यहाँनिर अब क्यालकुलेटेड भ्यालु कसरी क्यालकुलेट गर्ने, क्यालकुलेटेड भ्यालु कसरी क्यालकुलेट गर्ने यो कुरा चाहिँ ध्यान दिनु पर्यो। द टी टेस्ट फर मिन इज अ स्ट्याटिस्टिकल टेस्ट फर अ पपुलेसन मिन हैन। टी टेस्ट स्ट्याटिस्टिक फर अ सिंगल मिन म्यू। सिंगल मिनको हामीले जेड टेस्ट गरेको जस्तै सिंगल मिनको हामीले टी टेस्ट गर्छौँ
हैन The t-test can be used when the population is normal or nearly normal and sigma is unknown and n is less than 30. यो पहिला भने सिग्मा भनेको population standard deviation थाहा छैन र sample size 30 भन्दा कम छ भने त्यस्तो बेलामा the test statistic is the sample mean and the standardized test statistic is t. It is given by this one. यो भन्दा अगाडिको z को फर्मुला र यो t को फर्मुलामा केही फरक छैन नि हैन लार्ज स्याम्पल भयो भने z युज गर्ने हो स्मल स्याम्पल भयो भने t युज गर्ने यति मात्र हो अनि स्मल स्याम्पलमा पनि यदि यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन छ भने हामीले z युज गर्ने हो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अननोन छ भने हामीले यो t युज गर्ने हो अब यहाँनिर यो s भनेको चाहिँ s लाई हामीले के भन्छौं भन्दाखेरि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्छौं है अब यो s को पनि दुईटा रूप हुन्छ है यसलाई यसरी हेरौं यसलाई पनि सिम्बलाइज गर्दाखेरि यो क्यापिटल S र धेरै जसो चाहिँ स्मल s भनेर दुईटा सिम्बल हामीले प्रयोग गर्छौं एउटा क्यापिटल S एउटा स्मल s अब यो के हो त यसलाई हेर्दाखेरि if the bias estimate of population variance is given we use s भनेको स्मल s instead of s क्यापिटल S फेरि दुईटै ss भन्दाखेरि एउटा स्मल s हो एउटा क्यापिटल S हो यदि पपुलेसन भेरिएन्स को बायस्ड एस्टिमेट दिएको छ भने हामीले यो स्मल s युज गर्ने t मा अनि फर्मुला हाम्रो के हुन्छ डिवाइडेड बाइ n - 1 हुन्छ त्यो केसमा है यदि अनबायस्ड एस्टिमेट दिएको छ भने त्यस्तो बेलामा हामीले क्यापिटल S युज गर्ने क्यापिटल S भनेको अनबायस्ड एस्टिमेट र त्यस्तो बेलामा हाम्रो के हुन्छ भन्दाखेरि स्क्वायर रुट n हुन्छ n - 1 गर्नु पर्दैन हैन त्यही भएर हामीले अब के कुरा ध्यान दिनु पर्यो भने यो मैले जुन वर्डमा लेखे नि यसमा यो क्यापिटल S भनेको अनबायस्ड एस्टिमेट अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो क्यापिटल S भनेको अनि यो स्मल s भनेको फेरि बायस्ड एस्टिमेट हो बायस्ड एस्टिमेट अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन है अब यहाँ क्वेशन आउँछ के अब हामीले टी स्ट्याटिस्टिकमा युज गर्ने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ बायस्ड युज गर्ने हो कि अनबायस्ड युज गर्ने हो भन्ने क्वेशन आउँछ हैन त नर्मली के हुन्छ भने हामीले युज गर्ने भनेको त अनबायस्ड हो किनभने हाम्रो एस्टिमेट कहिले पनि बायस्ड हुनु हुँदैन अनबायस्ड हो त्यसकारणले क्यापिटल S नै हामीले युज गर्ने तर कहिलेकाहीँ हामीलाई के हुन्छ भन्दाखेरि क्वेशनमा स्मल s को भ्यालु दिएको हुन्छ स्मल s भनेको त के हो दिस इज द बायस्ड एस्टिमेट अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन क्वेशनमा स्मल s बायस्ड एस्टिमेट अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको हुनाले त्यो बायस्ड एस्टिमेटलाई हामीले के गर्छौं अनबायस्ड एस्टिमेटमा कन्भर्ट गर्छौं बायस्ड एस्टिमेटलाई अनबायस्ड एस्टिमेटमा कन्भर्ट गर्छौं त्यो कन्भर्ट गर्नको लागि हामीले यहाँ के गर्यौं त्यो कन्भर्ट गर्नको लागि यो स्मल s लाई स्क्वायर रुट n - 1 ले डिवाइड गर्यो ठीक छ नि स्क्वायर रुट n - 1 ले डिवाइड गरेको कारण त्यो हो अब क्वेशन के आउँछ भन्दाखेरि क्वेशनमा दिएको स्ट्यान्डर्ड डेभिएसन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन को एस्टिमेट बायस्ड हो कि अनबायस्ड हो कसरी छुट्याउने त्यसको कसरी छुट्याउने त्यो पनि एउटा प्रब्लम हुन्छ हैन हामीलाई बायस्ड दिएको छ कि अनबायस्ड दिएको छ छुट्याउन कहिलेकाहीँ गाह्रो भइदिन्छ के गर्ने होला भन्ने हुन्छ त्यस्तो बेलामा एउटा सिम्पल रुल छ है सिम्पल रुल के छ भन्दाखेरि इफ sample standard deviation is given यदि sample standard deviation दिएको छ भने it is biased यो biased हुन्छ sample standard deviation यदि दिएकै छ क्वेशनमा sample standard deviation 19 भनेर दिएको छ भने त्यो चाहिँ biased estimate of population standard deviation हो त्यो biased हो त्यसकारणले त्यस्तो केसमा हामीले यो सेकेन्ड फर्मुला युज गर्छौं दिस सेकेन्ड फर्मुला त्यो 19 मानौ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 19 भनेर दिएको छ 19 डिवाइडेड बाइ स्क्वायर रुट अफ n - 1 गर्ने त्यस्तो केसमा ठीक छ नि अब
कहिलेकाहीँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन गिभेन हुँदैन। इफ sample standard deviation has to be calculated, यदि कहिलेकाहीँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीलाई क्याल्कुलेट गर्नु पर्यो भने हामीले नै क्याल्कुलेट गर्नु पर्यो भने क्वेसनमा दिएको छैन, क्वेसनमा डेटाहरू दिएको छ हैन, स्याम्पल सम्बन्धी इन्फर्मेसनहरू दिएको छ, डेटाहरू दिएको छ, त्यो डेटा युज गरेर वी आर गोइङ टु क्याल्कुलेट द स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आवरसेल्फ हैन। देन इन द्याट केस whatever sample standard deviation we calculate, we make it unbiased. So it is unbiased. त्यो unbiased हुन्छ। यदि sample standard deviation हामी आफूले क्याल्कुलेट गर्नु पर्यो भने त्यो unbiased हुन्छ। यदि sample standard deviation क्वेसनमा दिएकै छ भने त्यो biased हुन्छ। र biased हो भने त्यस्तो बेलामा सेकेन्ड फर्मुला युज गर्ने हैन। क्वेसनमा दिएको sample standard deviation युज गरेर हामीले t statistic क्याल्कुलेट गर्ने हो भने सेकेन्ड फर्मुला युज गर्ने s डिवाइडेड बाइ n - 1 स्क्वायर रुट हैन। तर यदि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामी आफैले क्याल्कुलेट गर्छौं भने हामी आफैले क्याल्कुलेट गर्दा त हामीले डाइरेक्टली अनबायस्ड स्याम्पल स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्छौं। त्यस्तो बेलामा यो माथिको फर्मुला युज गर्ने s। अब यसलाई अझ फर्दर मोर क्लेरिफाई बनाउनको लागि यहाँ हेरौँ है, सबैले ध्यान दिनु। मैले अघि नै भनिसके यहाँ लेखेको जति पनि एस छ नि यो सबै एस क्यापिटल एस हो है। यो हेर्दाखेरि कुनै सानो देखिएको भए तापनि यो सबै क्यापिटल एस हो। यो फन्टले गर्दा तलमाथि देखिएको छ। यो के हो भन्दाखेरि दिज आर द अनबायस्ड एस्टिमेट अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन, यो क्यापिटल एस इज क्याल्कुलेटेड एज फलोज। हामीले यसरी क्याल्कुलेट गर्छौं। जस्तै कि यदि एक्चुअल मिन मेथडबाट गर्ने हो भने एक्चुअल मिन मेथडबाट गर्दाखेरि स्क्वायर रुट अफ समेसन अफ x माइनस x बार स्क्वायर डिवाइडेड बाई n - 1 है। अब यहाँनिर है यो फर्मुला र यो क्यापिटल एस हो। यो फर्मुलामा हामीले अनबायस्ड स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्दा ओरिजिनली यो फर्मुलामा नै n - 1 गरिसकेको हुनाले, ठीक छ नि, गरिसकेको हुनाले कता गयो गरिसकेको हुनाले यो क्यापिटल एस यहाँ लेख्दाखेरि टी मा स्क्वायर रुट अफ n मात्रै गर्यौं के। यो कुरा बुझौं, किनकि यो क्यापिटल एस क्याल्कुलेट गर्दा नै त्यहाँनिर डिग्री अफ फ्रिडम के भइसकेको छ, एडजस्ट भइसकेको छ हैन। त्यही भएर अब यसलाई अर्को शब्दमा भन्ने हो भने फेरि धेरै भन्नु, इफ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन इज गिभन इट इज बायस्ड। बायस्ड भन्नेको अर्थ के भन्दाखेरि degree of freedom is, बायस्ड को केसमा के हुन्छ, is not adjusted। डिग्री अफ फ्रिडम एडजस्ट नगरेर क्याल्कुलेट गरेको हुनाले त्यो बायस भएको। इफ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हैज टु बी क्याल्कुलेटेड इट इज अनबायस्ड। अनबायस्ड भनेको दैट इज डिग्री अफ फ्रिडम इज एडजस्टेड। डिग्री अफ फ्रिडम अलरेडी एडजस्ट भइसकेको छ। त्यही कुरा मैले यो फर्मुला भन्नु खोजेको। यो क्यापिटल एस क्याल्कुलेट गर्दा यहाँ यो क्यापिटल एस क्याल्कुलेट गर्दा n - 1 यो तीनटा फर्मुलाहरु एक्चुअल मिन मेथड, डाइरेक्ट मेथडमा यसरी गरिन्छ। 1 डिवाइडेड बाइ n - 1 इन्टु समेसन अफ x स्क्वायर माइनस समेसन अफ x होल स्क्वायर डिवाइडेड बाइ n को स्क्वायर रुट। अनि एजुम मिन मेथडमा एजुम मिन भनेको के हो भन्दाखेरि यो d हामीले डेभिएसन क्याल्कुलेट गर्छौं। डेभिएसन भनेको x माइनस a भनेको एजुम मिन हो। कुनै एउटा भ्यालुलाई एजुम मिन मान्ने अनि त्यो भ्यालु सबै x को भ्यालुहरुबाट घटाउने, त्यो d आउँछ। अनि त्यसपछि 1/n - 1 ले समेसन अफ d स्क्वायर माइनस समेसन अफ d होल स्क्वायर डिवाइडेड बाइ n लाई मल्टिप्लाई गरेर स्क्वायर रुट गरिदियो भने यो s आउँछ। यो सबै क्यापिटल s हरु क्याल्कुलेट गर्दा यहाँनिर n - 1 गरिसकेको हुनाले यो हाम्रो फर्स्ट फर्मुलामा डिनोमिनेटरमा n - 1 छैन नि। कुरो बुझ्यो नि, यो अलरेडी के छ, अनबायस्ड छ। तर यो जुन छ नि s भनेको के हो, क्यापिटल स्मल s को भ्यालु दिएको छ भने हामीलाई थाहा हुँदैन त्यो स्मल s को भ्यालु अनबायस्ड एस्टिमेट अनुसार क्याल्कुलेट गरेको हो कि होइन भन्ने कुरा थाहा हुँदैन। त्यही भएर
त्यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन त यदि गिभेन छ भने त्यसलाई हामीले बायस्ड मान्छौँ। त्यो बायस्ड भएको हुनाले त्यो सल्भ गर्दा डिभाइडेड बाई स्क्वायर रुट अफ n - 1 गरेको। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। यो दुईटा स्लाइडमा भनेको कुराहरू के हो है। ओके, अब हाइपोथेसिस टेस्टिङको स्टेपहरू के हो त? फर्स्ट अफ अल यु हेभ टु स्टेट द क्लेम म्याथमेटिकली एन्ड भर्बली। म्याथमेटिकली पनि र ल्याङ्ग्वेजमा पनि हामीले क्लेमलाई स्पेसिफाई गर्नुपर्छ। द्याट मिन्स वी हेभ टु आइडेन्टिफाई द नल हाइपोथेसिस H0 एन्ड H1 हैन, पहिला जस्तै गरेर हाइपोथेसिस स्टेट गर्ने तरिका चाहिँ फरक हुँदैन। अनि देन आफ्टर स्पेसिफाई द लेभल अफ सिग्निफिकेन्स, आइडेन्टिफाई अल्फा हैन, व्हाट इज द लेभल अफ सिग्निफिकेन्स। In third step, identify the degree of freedom. What is your degree of freedom? Degree of freedom is simply equal to sample size minus 1. I know. And then you determine the critical value by using the t-table. T-table use गरेर critical value calculate गर्छ त्यसपछि। अब critical value calculate गरिसकेपछि find the standardized test statistic। अब मैले भने यो unbiased estimate हो भने capital S divided by square root of n हुन्छ। यदि बायस एस्टिमेट हो भने स्मल s डिवाइडेड बाई स्क्वायर रुट अफ n - 1 हुन्छ हैन। यो क्रिटिकल भ्यालु हामीले यो फर्मुलाबाट क्याल्कुलेट गर्छौँ। त्यसपछि हामीले मेक अ डिसिजन टु रिजेक्ट अर फेल टु रिजेक्ट द नल हाइपोथेसिस। अब इफ टी इज इन द रिजेक्सन रिजन, रिजेक्ट H0, अदरवाइज फेल टु रिजेक्ट H0। यो भनेको के भन्दाखेरि यदि z को क्याल्कुलेटेड भ्यालु, जेट भन्दा टी को क्याल्कुलेटेड भ्यालु, टी को टेबुलेटेड भ्यालु भन्दा बढी छ भने रिजेक्ट द H0 हैन, र टी को क्याल्कुलेटेड भ्यालु टी को टेबुलेटेड भ्यालु भन्दा कम छ भने डु नट रिजेक्ट द H0। अनि फाइनली हामीले के गर्छौँ त इन्टरप्रेट द डिसिजन इन द कन्टेक्स्ट अफ ओरिजिनल क्लेम। अब जुन ओरिजिनल क्लेम हुन्छ क्वेसनमा त्यसको कन्टेक्स्टमा हामीले रिजल्टलाई के गर्ने इन्टरप्रेट गर्ने, रिजल्टलाई इन्टरप्रेट गर्ने। सर अगाडिको पेज एकचोटि देखाइदिनु त। यो एकछिन है, एक अगाडिको यो हैन के अघि नै देखाउनु भएको थियो नि। यो हैन पछाडि। यो भने हजुर भयो सर। In the fifth step, we calculate the test statistic, then we make a decision by comparing test statistic and the critical value and write the conclusion finally, right? You answer. I'll just think example like यसो गरौँ है, यति गरौँ आज यति गरौँ किनभने टाइम छैन। तिमीहरूलाई मैले यो स्लाइड्स अनि एक्सरसाइज 4A र B को हामीले यहाँ सल्भ गरेको सोलुसन प्लस त्यो के अरे स्ट्याटिस्टिकल टेबलको PDF फाइल, तीनटा फाइल चाहिँ आज मैले मेल गरिदिन्छु, सबैले लिने है। यो आज पढाएको यो छ नि, यो टी टेस्टको पनि पठाइदिनु है। त्यही त, यो त आज पढाएको मात्र हैन, भोलि पर्सि पढाउने पनि यसैमै छ कतिपय। यो सबै मैले यसमा यो स्लाइडै पठाइदिएपछि जम्मै आउँछ। जस तीनटा कुराहरू मैले मेल गर्छु, स्लाइड्स अनि एक्सरसाइज 4A र B को सोलुसन क्लासमा सल्भ गरेको, कसैको छुटेको छ भने त्यो सोलुसन हेर्दा हुन्छ, बुझेन भने सोध्दा हुन्छ। अनि अर्को चाहिँ मैले टेबल त्यो गरिदिन्छु। आजलाई यति गरौँ, अब टाइम छैन, 4 मिनेट रहेछ जम्मा है त। हुन्छ हुन्छ सर, ल बाई बाई। ओके सर, बाई, हैव अ गुड डे।